आदरणीय कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, डिस्प्ले नेपाल युट्युब च्यानलमा केही विषयको स्वागत छ। भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 को गणित 2069 सालदेखि केही समयसम्मको लागि भए पनि परिमार्जन गरिएको छ। परिमार्जन गर्ने क्रममा केही विषयवस्तुहरू नयाँ राखिएको छ भने केही पुरानै भएका शीर्षकहरूलाई पनि गणितलाई चाहिँ व्यवहारिक उद्देश्यसँग सम्बन्धित गराउने गरी केही थप विषयवस्तु चाहिँ समेटिएको छ, जस्तै पुरानो चाहिँ छैनन्। त भाइ बहिनी, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने तपाईँ यसलाई सुरुमा त सब्सक्राइब गर्न नभुल्नुहोला, सुरुको बेला एकपटक मात्रै, र त्यसपछि तपाईँलाई सेयर गर्न र तपाईँलाई आगामी दिनमा आउँदा दिनहरूमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट पनि गर्न नभुल्नुहोला। त भाइ बहिनी, यो गणित पढ्नुभन्दा पहिले हामीले के गर्छौँ भन्दा प्रत्येक विषयवस्तुको त्यसको जानकारी दिएका छौँ र हिसाब चाहिँ मैले अन्त्यतिर राख्ने गरेको छु। त्यसै गफ रहेछ भने फेरि ब्याक चाहिँ नगर्नु। पछाडिपट्टि के अगाडि त्यो विषयवस्तु सम्बन्धी हामीले ज्ञान जानेनौँ भने हिसाब मात्र गरेर हुँदैन, त्यो सम्बन्धी विषयवस्तु हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो बुझाइसकेपछि मात्र चाहिँ हिसाब गरिएका छन्। त हामी लाग्छौँ अब मुख्य गरी त विषयवस्तुतिर नै। त हामी कक्षा 9 को गणित चाहिँ पाठ 8 अनुक्रम र श्रेणी सम्बन्धी हामी ज्ञान लिने गरेका छौँ। तसर्थ अनुक्रम र श्रेणीको हिसाब गर्नुभन्दा पहिले यी के हो त, अनुक्रम केलाई भन्ने, श्रेणी केलाई भन्ने, हामी गणित भन्ने बित्तिकै हिसाबमा जान्छौँ। के सम्बन्धी हिसाब गर्न हामी जागरुक हुन्छौँ त भन्ने विषयमा एउटा राखेको छ यसमा। अब यहाँ भनेको छ एउटा मोटरसाइकलको पाङ्ग्राको परिधिको लम्बाइ भन्नेपछि बुझ्छौँ। पाङ्ग्राको परिधि, पाङ्ग्रा चाहिँ गोला हुन्छन्, गोला भएर त्यसको वरिपरि भागलाई चाहिँ परिधि भनेको। लम्बाइ चाहिँ 1.5 मिटर छ भने उक्त पाङ्ग्राले प्रत्येक पटक फन्कलाउँदा 6औं पटकसम्म पार गर्ने दूरी तल दिएको छ। अब 7औं पटकमा पार गर्ने दूरी कति होला भनेको छ। मानौँ यो एउटा तपाईँले टायर चाहिँ घुमाउनु भयो होइन, टायर घुमाउँदाखेरि कति हुन्छ, 1 मिटरको वरिपरिको परिधि 1 मिटर लामो छ भने त्यो वरिपरि एक फुट घुम्दा कति हुन्छ, 1 मिटर नै टाढा जान्छ क्या। हाम्रा बाइकहरू त्यसरी गइरहेका हुन्छन्। त्यो कति ठुलो छ, त्यो टायर चाहिँ कति ठुलो छ त्यसैको आधारमा चाहिँ टाढा हिँड्ने हुन्छन् होइन। धेरै ठुलो बनाउँदाखेरि त्यो ढल्ने सम्मान हुन्छ, ठिक्क लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ, सानो बना हुन्छ। यो सम्बन्धी भयो। त हामीले पहिला सुरुमा चाहिँ यो सम्बन्धी मैले अब केही नोटबुकमा लेखेको छु। अनुक्रमको लागि तल एउटा परिभाषा पनि दिएको छ। हामीले तल सधैँ यस्तो बक्समा दिइसक्यो, तपाईँले चाहिँ अनुक्रम चाहिँ पढ्न नभुल्नुहोला, यस्तोमा दिया हुन्छ। कुनै सङ्ख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखेको छ भने त्यसलाई अनुक्रम भनिन्छ भनेको छ। निश्चित ढाँचा भनेको हो त, यो विषयवस्तुलाई ढाँचामा भनेको कस्तो त भन्दाखेरि मैले यसलाई चाहिँ थोरै लेख्ने गरेको छु। निश्चित ढाँचा, यसलाई निश्चित ढाँचा भनेको त, निश्चित ढाँचा भने जस्तो के देखाएको छ भने यसमा राख्यौँ नि, यसमा 1, 5, 9, 13 देखिन्छ। 1, 5, 9, 13 को निश्चित ढाँचा भनेको हो। यसको निश्चित ढाँचा भने यहाँदेखि यहाँसम्मको अन्तर कति हो, 1 देखि 5 सम्मको अन्तर चाहिँ 4 हो, 5 देखि 9 सम्म अन्तर पनि 4 हो, त्यसपछि 9 देखि 13 सम्म अन्तर पनि 4 हो भने बिचको सामान्य अन्तर चाहिँ कति राखेको छ भन्दाखेरि त्यसलाई कमाले चाहिँ छुट्याएको छ। सामान्य अन्तर कति रहेछ, 4 को श्रेणीमा यिनीहरू बढ्दै गइरहेका छन् भने यिनीहरू के हुन्, अनुक्रम हुन् भन्ने भयो। यिनीहरू सीमित र असीमित हुन्छन्। सीमित भनेको कस्तो हुन्छ भनेपछि जस्तै 1 देखि 13 सम्म मात्र लेख्यो, यिनीहरूको बिचमा ग्याप सामान्य अन्तर गरेर 1 देखि 13 सम्म लेख्यो भने यिनीहरू चाहिँ सीमित भए। यो डट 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 गर्दै यहाँसम्म लेख्यो भने के हुन्छ, असीमित हुन्छ। यस्तै त कति चाहिँ कति भन्न खोज्या हो, यस्तै जोड्दै जाने भन्न खोज्या हो। र त्यो भयो हिसाब गर्ने तरिका चाहिँ त्यतापट्टि रहने हो। त्यसपछि हामी अर्को के गर्छौँ, श्रेणी भन्ने छ। श्रेणीको लागि हामी त्यसमा हामी अर्को पनि एउटा हामी परिभाषा पढ्छौँ। पारिपट्टि के लेखेको छ यसलाई, यसको हामीले परिभाषा पढ्नुपर्छ, बुझ्नुपर्छ भन्न खोजेको कुरो। हामी हिसाब के गरिरहेका छौँ, के लागि गर्दैछौँ भन्ने कुरा बुझ्यौँ भने हामी गणित चाहिँ बुझ्दिनौँ। जोड घटाउ गुणन भाग त जहिले पनि जान्ने भएन। कुनै पनि अनुक्रममा अनुपदको मान, अनुक्रमका पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ। उक्त अनुपदलाई अनुक्रमको साधारण पद भनिन्छ। हामीलाई चाहिँ चाहिए पद हो। यस्तै गर्दै जाँदाखेरि एनसम्म कति होला, यस्तै कति होला भन्न खोजेको चाहिँ साधारण पदको कुरा गर्यो। हामी अब हेर्छौँ एकछिन श्रेणीलाई बुझ्छौँ। श्रेणीमा हामीले के भनेको छौँ त भन्दाखेरि अनुक्रमका पदहरूलाई, जो थियो नि अनुक्रमको यिनै पदहरूलाई जोडफलको रूपमा व्यक्त गरिएमा त्यसलाई अनुक्रमसँग सम्बन्धित श्रेणी भनिन्छ भन्यो। त्यो श्रेणी चाहिँ श्रेणी हो, तर कोसँग सम्बन्धित भयो त भन्दाखेरि अनुक्रमसँग सम्बन्धित भयो। अब यो कसरी भयो, योसँग सम्बन्धित भन्ने कुरालाई हामी यसरी व्याख्या गर्दाखेरि जोडको रूपमा लेखा छ नि। जस्तै यहाँ मैले अब सामान्य गरी A1, A2, A3 डट AN सम्म लेख्यो। अब यसलाई के गर्ने त, 1, 5, 9, 13 छ नि, यसलाई 1 + 5 + 9 + 13 गर्ने पद्धति के हो, यसलाई चाहिँ श्रेणी भनिन्छ।
त्यसरी हामीले एउटा अर्को ढाँचा पनि देखाएको छौँ। यसलाई चाहिँ प्लसको रूपमा लेख्नुपर्छ भनेको अब एन समेसन के इक्वल टु 1 दिएर अनि एकेसम्म भनेको छ नि। यो भने के हो त भन्दाखेरि यो हामीले के गर्छौँ भने हिसाब गर्नुपर्ने यो अङ्क हो, यसलाई हो हिसाब गर्नुपर्ने। यसले भने के हो त भन्दाखेरि के को मान यो छ नि, यो के को मान 1 देखि सुरु गर भन्यो। 1 देखि यानौसम्म भने के हो भने जति पनि सम्म तोक्दिन्छ। अहिले चाहिँ यानौ लेखाएको छ, यानौसम्म जति पनि सम्म कर्मश लेख। तर कसरी लेख त भन्दाखेरि पहिलो स्टेपमा यस्तै गर्दै दोस्रो स्टेपको लागि यस्तै जोड्दै त्यस्तै गर्दै यस्तै चाहिँ जाऊ भनेको हो। यसलाई यो चाहिँ केही पनि होइन, यसमा हामी प्लस गर्दै जाने हो। यसलाई 1 देखि यानसम्म एकेहरूको जोडफल भनिन्छ भन्ने भयो होइन। यसरी चाहिँ यता लेख्यो। अब हामी यो भन्नुभन्दा पहिला हामी के गर्छौँ, अनुक्रम श्रेणी भने हामी चाहिँ बुझिसक्यौँ। त्यसमा हामी के गर्छौँ, सिधै हामी अभ्यासतिर लाग्छौँ। एकछिन अभ्यासतिर लाग्नु मैले एकछिन अभ्यासकै देखाएँ भिडियो चाहिँ। एकछिन किताब चाहिँ सर हेर्दा हुन्छ। अभ्यास 1.5 भनेको छ दिएका अनुक्रममा थप 2 पदको मान पत्ता लगाऊ भनेको छ। थप 2 को मान पत्ता हामी कसरी लगाउँछौँ त भन्दाखेरि हामी यहाँ के छ त भन्दाखेरि यसको समानान्तर चाहिँ रेखा हामी पहिले त्यो बुझ्छौँ। यसमा लेखिएको छ 1 मा छ 1 2 3 4 यी के छन् 1 2 3 4 भने नेचुरल नम्बर चाहिँ क्रमशः राखिएका छन् भने यिनीहरूको अन्तर्गत चाहिँ 1 छ। यसको पनि अन्तर सबैको अन्तर 1 छ भने हामी के गर्छौँ 1 भन्दा 1 ले ठुलो छ भने के छ योभन्दा 4 भन्दा ठुलो चाहिँ 5 हुन्छ, 5 भन्दा ठुलो के भयो 6 भयो। यसरी नै हामी जस्ता तस्तै यानले मात्र सङ्केत गऱ्यौँ अथवा यान इन्टु 1 मात्रै गर्न सकिने बेला यान इन्टु 1 भनेको छ यसलाई यान इन्टु 1 हो। त्यस्तै रहेको छ अर्को यान इन्टु 1 यसको मान हामी कसरी लेख्छौँ यान इन्टु 1 गरेर चाहिँ यस्तो बेलामा हामी के छौँ यान इन्टु 1 बाट हामी प्रश्न गर्छौँ। जति स्टेपमा जान्छ त्यति यान इन्टु 1 मात्रै हुन्छ भन्ने भयो। अब सीमा अलिकति फरक देखाएको छ। सीमा के छ त भन्दाखेरि यसमा सीमा चाहिँ 5 10 15 20 25 छ। यो क्रमशः 5 को अन्तरले यो भन्दा 5 ले चाहिँ वृद्धि हुँदै गइरहेको छ। स्थान इन्टु अन्तर भनेको छ स्थान इन्टु अन्तर 1 2 3 4 5 छ नि 1 को अन्तर 1 स्थानमा 1 भयो स्थान इन्टु 1 भयो। यसको मतलब भन्न खोजे स्थान इन्टु अन्तर भनेको छ यान इन्टु 5 हो। यो यान इन्टु 5 चाहिँ सूत्र हुन्छ। यसमा जति स्टेप पर जान्छ त्यतिलाई चाहिँ 5 ले गुणा गर्ने भनिएको छ। अब यसमा छ यहाँ 5 ले गुणा गरौँ एक पहिलो स्थानमा 5 ले गरेर दोस्रो स्थानमा 5 ले 10 तेस्रो स्थानमा 25 र यसमा के भयो अब यो 6औं स्थानमा आउँछ 6 5 30 र 7औं स्थानमा जान्छ 7 5 35 हुन्छ। त्यसरी यो 7 5 35 हो। त्यस्तै अर्को यसमा अलिकति अपनाल हिसाब छ। यसमा झुकिन्छ भनेर बनाइदिएको एच वाला स्टेप रहेको छ। यसमा हामीले के गर्ने भौँ त भन्दाखेरि 1/3 छ 4/5 छ 7/7 छ 10/9 छ। अब हामीले के गर्ने यस्तो बेला भन्दाखेरि यो माथिल्लोलाई अलग बनाउने यसलाई माथिल्लो 1 बाट 4 सम्म जाने 3 को अन्तर छ। यहाँबाट फेरि जाने 3 को अन्तर सबै चाहिँ 3 को छ। माथिको अन्तर कति हो 3 तल अन्तर कति छ अन्तर जति छ नि अन्तर 3 ले वृद्धि हुँदै गइरहेछ भने चाहिँ प्लस गर्छौँ है। त्यसलाई प्लस 3 गर्छौँ हामी प्रत्येकमा प्लस चाहिँ हामी 3 गर्छौँ। यसमा n + 3 गर्ने हो। त्यस्तै अर्को रहेको छ यहाँ तल छ यो 2 को अन्तरमा 5 3 5 7 9 भने कति हो यो 2 को अन्तरमा छन्। त्यसै हामी गर्छौँ स्थान चाहिँ माथिको स्थान यो माथिको स्थान +3 ले गइरहेछ नि तलको स्थान चाहिँ +2 ले चाहिँ तल गइरहेछ। अब हामी के गर्छौँ माथिको अन्तिम छ अन्तिमलाई हामी 10 + 3 गर्छौँ र तललाई 2 भयो भने 9 + 2 गर्छौँ 11 हुन्छ। त्यस्तै माथिकोलाई फेरि यहाँ 13 हुन्छ 13 + 3 गर्छौँ तल 11 + 2 गरेर जम्मा गरिदिन्छ 13 का पनि 11 र अनि 16 का पनि 13 यो एन्सर यसरी हुन्छ। त्यस्तै अर्को रहेको छ त्यसरी हामी 2 नम्बरमा एकछिन जाने हो। 2 नम्बरको लागि अनुक्रमको साधारण पद पत्ता लगाउनुहोस् भनेको छ। अनुक्रमको साधारण पद पत्ता लगाउनलाई भन्नाले त्यो यानौं पद भनेको माथि अन्तिमसम्म कति जाला त भनेको है। पद पत्तालाई यो कुन यसको चाहिँ सिरियल बुझ्नुपर्छ पहिले त यसको सिरियल कसरी गइरहेछ। यसमा कसो 2 कति 4 6 8 10 छ भने 2 को अन्तर छ हामी के छ 2n ले जान्छौँ। यहाँ 2n ले जान्छौँ हामी 2n ले गएपछि कति फरक छ त हामी 2 को अन्तर छ भने हामी यसमा के छ अन्त भन्दाखेरि 2 को अन्तर छ हैन 2 को अन्तर भएपछि 2n त हुने भयो। 2n गयो भने त 4 पुग्दैन नि। पहिलो स्टेपमा मानु 2n ले त गयो यो कसले 2n को दलले गयो। 2 सँग पहिलो मान 1 राख्दाखेरि 4 पुग्दैन नि। फेरि हामी प्लस के गर्छौँ हामी त्यससँग अर्को जोड्छौँ यहाँ 2n + 2 गर्छौँ 2n + 2 यो क्रमशः यही तरिकाले जान्छ। अब 2n + 2 हुन्छ
यही तरिकाले कर्म छ जाने भयो सूत्र हुने भयो। अन्तर छ भने अन्तर त्यो यान चाहिँ अङ्क हो, जति स्टेप भने हो, यान चाहिँ स्टेप हो, स्टेपलाई 2 गुणा गरेर पछि +2 गरेको छ भने अब हेरौँ। अब त्यसो भए पहिलो स्टेपमा 1 राख्यो, दोस्रो स्टेपमा 2 राख्यो, 6 छ नि यो दोस्रो स्टेपमा 6 छ, 6 मा हामी दोस्रो स्टेपमा 2 ले गुणा गर्छौँ, 2 दुनी कति भयो 4 भयो, 4 मा 2 जोडे कति हुन्छ यो 6 चाहिँ हुन्छ। यसरी भयो। त्यसै तेस्रो स्टेपमा श्यामलाई 2n लाई के गर्ने 3 ले गुणा गर्ने, 2 जोड्ने, त्यही 2 लाई। चौथो स्टेपमा 4 ले गुणा हो। त्यस्तै गर्दै गर्दै यो के भयो त भन्दाखेरि 2n + 1 भयो। लास्ट 2n + 2 भनेर लेख्यौँ नि हामीले माथि सुरुमा 2n + 2 यसरी चाहिँ वृद्धि भइराखेको छ भने हामी यानुपात भन्ने यो 4 पटकसम्म निकालिसकेपछि यो रुल निकालिसके त्यसपछि कति हुनु कति भन्नेको हो कि शब्द यान भने यस्तै त कतिसम्म कति अङ्क यस्तै हुँदै जाँदा यो कहिले पनि गरिसकिन्न नि त हो। त्यही भएर यानु चाहिँ लेख्ने बेला अर्को मोडेलतिर लाउँ। अब डी मोडेलमा अलिकति फरक छ के अरे डीमा डी लेख्यो यसलाई डी लेख्यो 25, 22, 19, 16 छ। यो कस्तो घट्दो क्रममा राखेको छ। यसलाई घट्दो क्रममा कसरी राखेको छ भन्दाखेरि 25 बाट 22 भने त 3 ले घटिरहेको छ, 3 को रेसियोमा यो घट्दै गइरहेको छ। अब 3 को रेसियोमा घट्ने क्रममा यसमा पदहरूको समानान्तर चाहिँ -3 छ, 3 छ, 3 रहेको छ। त्यसैले यानुपद चाहिँ -3n बाट नै सुरु गर्न सकिन्छ भन्ने हो है। -3n बाट हैन, -3n। अब -3n हुन लागि मानौँ यानको मान सुरुमा त हामी एउटै राख्छौँ, पहिलो पद भन्छौँ नि हामी। पहिलो पदमा यहाँ tn लेखेका छौँ, tn को ठाउँमा 1 यान हैन 1 हो यति, खास tn हो, केही नलेख्ने tn हो नत्र 1 लेख्नुपर्छ यति। पहिलो पदमा यो यानसित हामीले 1 गुणा गर्ने हो भने 3 नै हुन्छ। त्यसो भएपछि यो जुन 25 छ नि माथि 3 घटाउँदाखेरि 25 आउने अङ्क को होला भन्ने हामीले याद गर्नुपर्ने भयो। सेम अङ्क हुनुपर्छ, त्यो सबैबाट त्यही तरिकाले मिल्नुपर्ने हुन्छ। जस्तो यहाँ हामी लाग्छौँ 28 बाट 3 घटाए 25 हुन्छ नि हो। अब हामी दोस्रो स्टेपमा जाँदाखेरि त यानको मान 2 राख्नुपर्छ, 2 राखे 6 हुन्छ हो। त्यो 28 बाट 6 घटाउँदाखेरि फेरि 22 आउँछ आउँदैन भने यसमा के छ आउँछ। त्यसो यही नियमबाट तल जाने भयो हामी, यही नियमबाट 28 हाम्रो सेम रहिरहने भयो। स्टेप बाई स्टेप यताबाट स्टेप हो, पहिलो स्टेप 1, दोस्रो स्टेप 2, 3, 4 हो, अन्तिम राख्यो यो 3n भयो। 3 अन्तर चाहिँ समानान्तर चाहिँ 3 भयो। यो समानान्तर भने 3 भयो। 3 सँग अरु क्याल्कुलेसन गर्दाखेरि मिलाउने कुरा हो। त्यसरी यसरी नै यानोसम्म जाँदा 28 - 3n नै हुन्छ भनेर हामीले यसरी सङ्केत गर्ने भयो। बढी हामी गर्दिनौँ, यहाँ जे दिएको छ त्यहाँसम्म पुग्छौँ। पुगिसकेपछि हामी के गर्छौँ त भने पछाडि यसरी नै यानोबाट बन्छ भन्ने हामीले सङ्केत देखाउने हो यसलाई, अरू केही पनि होइन। जस्तै अब यसमा राखेको छ फेरि अर्को यसमा के राखेको छ त भन्दाखेरि 2/5, 4/8, 6/11 र 8/14 अथवा त्यो राखेको। यसमा अंशमा 2 को अन्तर छ। जस्तै 2 बाट 4 जनालाई 2 हुन्छ, अंशमा चाहिँ 2 को अन्तर छ। तल 5 र 8 जनालाई 3 को अन्तर राखेको छ, लेख्दै जाने भयो। गइरहेको छ भने यानुपद निकाल्न 2n र 3n बाटै सुरु गर्नुपर्ने हुन्छ। 2n र 3n बाटै सुरु गरौँ। अब के भयो यहाँदेखि जो छ नि 3n 3n गरी पुग्छ त यो माथि 2n चाहिँ गरौँला। 2n को 2 नै आउँछ। पहिलो स्टेपमा 1 गुणा गर्ने हो, 2n को 2 नै आउँछ। यसमा दोस्रो स्टेपमा 2n सित 2 राख्दा 2 4 हुन्छ। तल स्टेप के छ त भन्दाखेरि यहाँ पनि हामीले मान त एउटै राख्नु, तलमाथि एउटै राख्दाखेरि कतिले पुग्दैन त्यो अङ्क जोड्नुपर्छ। त्यही अङ्क जोड्दाखेरि सबैसँग त्यही अङ्क जोड्दाखेरि पुग्ने आउनुपर्छ। अब यहाँ राखौँ के 2n चाहिँ राख्ने भयो हामीले। 2n गर्दाखेरि पहिलो पटकमा 2 एकानी 2 हुन्छ, कति पुगेन भन्दा 3 पुगेन हो। त्यही 3 अन्तरले देखाउनु, 3 पुगेन। 3 चाहिँ हामी के गर्छौँ के अरे 3n, तल चाहिँ 3n हुन्छ। यहाँ 3n हो र 3n पहिलो स्टेपमा 1 लेख्छौँ, 3 नै हुन्छ। कसैको कति पुग्दैन, यहाँ त 2 पुग्दैन हो। यही 2 पुग्दैन तलको स्टेपमा। अब प्रत्येक स्टेपमा यो 2 चाहिँ होइरहनुपर्छ, यो 3 चाहिँ होइरहनुपर्छ। अब के गर्ने त्यसो भएपछि भन्नाले 8 बनाउनलाई यो 3 पहिलो स्टेपमा यो भयो, दोस्रो स्टेपमा यही दोस्रो भन्छौँ र यहाँदेखि 2 राख्छौँ यानको ठाउँमा। क्या यो 3n छ नि यानको ठाउँमा। यो सूत्र कस्तो हो त भन्दाखेरि यो 2n माथिबाट 2n, तलीबाट के हो 3n + 2 गर्नुपर्ने है। यो सूत्र चाहिँ यो हो यसको 2n हो। अब 2n मान चाहिँ एउटै राख्नुपर्छ। यहाँ मान एउटै भने हामी 2 दोस्रो स्टेपमा राखौँ न। दोस्रोमा के छ 2n हो नि, 2n को ठाउँमा 2 राख्यौँ, 2 4 त मिल्यो। तल 8 के छ 3n छ, 3n को ठाउँमा n को ठाउँमा 2 नै राख्छु। 2
2 र 6 हुन्छ अनि माथि हामी 2 जोडेका छौँ, त्यही 2 ले कति 8 पुर्याएको छ। हो यही सिरियल हुँदा हुँदै यो तल आछ। अन्तिमसम्म हुने के हो त भन्दाखेरि यो 2n अनि n + 3 हुन्छ। यही सूत्र हामी चाहिँ सूत्र निकाल्ने हो लास्टतिर। यो कसरी हो त? त्यसो भए अन्तिमसम्म जाँदा यही हुन्छ भने यही प्रमाणले हामीले गर्नुपर्ने हो। स्याम यिनी अङ्क निकाल्ने पहिले, यिनी अङ्कको रुल पुरै बुझ्ने। यसमा मैले 20 को लेखा छैन, यसमा यो आफै लेख्नु। तेस्रो स्टेप चौथो छ नि त, पहिलो दोस्रो तेस्रोसम्म गरेँ मैले, चौथो चाहिँ गरेको छैन। यो स्टेप चाहिँ गरेर देखाउनु र अन्त्यमा यो यसरी जाँदाखेरि यस्तै अरू कति छन् भन्दै गरी यो स्टेप चाहिँ यसरी पार हुने हो। अब अर्कोमा लागौँ। अब अर्को 3 नम्बरमा भनेको छ दिएका साधारण पदहरूमा पहिला 5 वटा पदहरू पत्ता लगाऊ भनेको छ। अहिले योभन्दा अगाडि 5 वटा भन्दै अहिले योभन्दा अगाडि 5 वटा भन्यो। सुरुमा ए मात्रै दिएछ के हिसाब भन्दाखेरि tn बराबर 3 मा हैन यसरी दिएछ नि त। यो 3 मा tn बराबर 2n + 4 दिएछ। यसो पहिला भने हामी के छ tn 1 राख्छु। पहिले यसमा दिएछ नि माने हो, यसको n को ठाउँमा 1 राख्छु, 1 लाई यहाँ राख्छु, त्यसो 2 राख्छु, त्यसो 3 4 5 सम्म राख्छु हामी। 5 भने त्यही हो 5 औँ भने राख्ने जोड्ने। मसँग यहाँ गरिदिएँ मैले। पहिलो पटमा tn भयो, n भन्ने ठाउँमा 1 जोड्छु। अब 2n भनेको छ भने 2n को ठाउँमा 1 राख्छु, +4 यहाँ छँदैछ। n को ठाउँमा 2, यो जति स्टेप जान्छ नि tn t2 t3 भन्छ त त्यही गुणा गर्छु यहाँ n को ठाउँमा राखेर गुणा गर्छु। अगाडि अङ्कलाई 2 लाई गुणा गर्छु प्रत्येक स्टेपले, अनि 4 सित जोडिदिन्छु, जति आउँछ त्यो हुन्छ। जस्तै मानौँ t5 सम्म जाने, t5 को यहीँ 5 राख्दै 5 दुना 10 भयो, 10 + 4 गरी कति भयो? 14 भयो। त्यसरी हामी अन्त्यमा हामी के लेखिदिन्छौँ? 5औँ पदहरू होइन, पहिलो 5 वटा पदहरू हो। 5औँ होइन 5 वटा पदहरू हो। यो 5 वटा हो। यो 5 वटा पदहरू यिनी रहने भयो। 5 वटा पद यी हुन् भन्ने भयो। यो सङ्केतबाट यी निस्किन्छन् भन्ने थियो। कुन सूत्रबाट? यो सूत्रबाट यो आयो। अब जीमा अलिकति चाहिँ फरक देखाउन खोजेको रहेछ। जीको लागि हामीले के गर्छौँ? जीको लागि हामी के गर्छौँ? जीको लागि यहाँ यो छ नि n को ठाउँमा हामीले 1 2 3 4 5 सम्म राख्छौँ हामी। 5औँ मन पत्ता लगाउ भनेको छ माथि 5 सम्म राख्छु। 5 गरेर यहाँ 1 राख्छु, यसको त्यसैलाई डबल ल्याउँछु, यहीसित गुणा गर्छु, अनि यो घटाउँछु। अब हामी के छ पहिलोबाट 1 राख्छु, 1 को स्क्वायर 1 हुन्छ, 3 1 3 भयो, 3 बाट 5 घट्दाखेरि -2 रहन्छ। अब यहाँ 2 राख्ने हो, दोस्रो स्टेपमा त 2 राख्छु नि, 2 को वर्ग कति हुन्छ? 4 हुन्छ, 4 लाई 3 ले गुणा गर्दा 12 हुन्छ, 12 बाट 5 को 7 हुन्छ। फेरि तेस्रो स्टेपमा 3 ले गुणा गर्छु, 3 को पनि स्क्वायर यही स्क्वायर छ नि त, स्क्वायर 3 त्यहाँ कति हुन्छ? 9, 9 त्यहाँ कति हुन्छ? 27, 27 बाट 5 गयो 22। अब फेरि चौथो स्टेपमा 4 भयो, चौथो स्टेपमा 4, 4 छको 16 के अरे 4 छको 16, 16 त्यहाँ 48, 48 बाट 5 गयो कति? यो 43 हुन्छ। त्यसरी 5 25, 25 त्यहाँ 75, 75 बाट 5 गयो कति? 70। 5औँ स्टेपसम्म गएपछि त्यो स्टेपको काम गर्दाखेरि ती आगे जति सबै छन् नि यी हामी 13 सम्म लेखेर पहिलो 5औँ पदहरू 5 वटा पदहरू खाली औँ लेखेर छु मैले। 5 वटा पदहरू भनेको हुन् -2 बाट 5 वटा पदसम्म 70 सम्म यसरी गर्ने हो। यसैमा मान राखेर मात्रै बनाउने सिरियन हो क्या, एउटा श्रेणी हो क्या, एउटा तरिका हो। यो तरिका हामी किन पढिरहेछौँ त भनेपछि हामी एउटा मोटरसाइकल मानौँ 1 मिटर वरिपरि त्यो मोटरसाइकल एउटा टायर हुन्छ नि, यस्तो गोलो खालको टायर। यो गोलो खालको जुन टायर हुन्छ यो घुम्दाखेरि 1 मिटरको रहेछ भने यो यहाँनिरबाट स्टार्ट गरेको वरिपरि गुडाउँदाखेरि पर 1 मिटर टाढा जान्छ क्या। हो यो भन्न खोजेको कस्तो त भन्दाखेरि 1 मिटर टाढा, एक फुनको घुम्दा 1 मिटर गयो, 2 फुनको घुम्दा 2 मिटर गयो, त्यस्तै फास्ट गरेर घुम्दै जाँदा हामी कति जान्छौँ? भयङ्कर टाढा चाहिँ गुड्न खोज्छ। यहीको श्रेणी भन्न खोजेको हो। यसैको श्रेणी अनुक्रम भनेको त्यो प्रत्येक फन्कामा 1-1 मिटरको दूरी गरी पार गर्दै हिँडिरहेको हुन्छ भनेको क्या गाडीको टायरहरू। त्यसरी हो। जस्तो तपाईँ अब पाइला हिँड्नुभयो, तपाईँको पाइला सामान छ भने मानौँ 1 पाइला हाल्दा तपाईँ 1 मिटर जानुभयो भनेपछि 2 पाइला त 2 मिटर जानु, त्यस्तै 2 मिटर 3 मिटर 4 मिटर 5 मिटर 6 मिटर गर्दै तपाईँ आफ्नो घर जानुहुन्छ नि विद्यालयबाट। हो त्यो तरिका चाहिँ बनाउन खोजेको। अब 4 नम्बरमा भनेको रहेछ संरचना अध्ययन गरी थप 2वटा बनाऊ भनेको छ। बनाऊ र tn चाहिँ पत्ता लगाऊ भनेको रहेछ। संरचना अध्ययन गरी भनेको कस्तो भने यो चित्र चाहिँ दिएको छ तपाईँलाई, छन् त यो चित्रहरू। यो पहिला यहाँ संरचना भनेको छ एउटा 2वटा बिन्दुलाई जोडेर रेखा छ, त्यसो 3वटा बिन्दु छन्, त्यसो 4वटा बिन्दु छन्। यिनलाई संरचना हेरेर के गरौँ? थप 2वटा बनाऊ भनेको छ क्या। हामी थप 2वटालाई हामी के गर्छौँ? हिसाब गर्ने हो त। यो चित्र बनाउनु चाहिँ पर्दैन, हिसाब गर्ने हो। पहिला के छ? यसमा हामी के छ भने पहिला 2 छ, त्यसो 3 छ, त्यसो भए स्टेप बाई स्टेप गएको देखिन्छ यहाँ। पहिला हामी के गर्छौँ? पहिला 2 छ हैन, यो पनि के हुने भयो? n + 1 हुन्छ यसमा पनि।
यसमा हामी के छु n प्लस 1 हुन्छ यसमा पहिलो पदमै 2 छन् भने n प्लस 1 गरी 2 हुने हो त्यो पहिलो पदमा पहिलो सुरुमा एउटै राख्छौँ अङ्क 1 राख्दाखेरि यहाँ त 2 छ नि 2 टिमका छन् 2 टिमको कुराले 1 जोडेपछि मात्र 2 हुन्छ अनि दोस्रोबाट 3 हुन्छ दोस्रो भने दोस्रो भन्दै त हामी 2 राख्छौँ n को ठाउँमा 2 राख्यो यो जोडी 3 हुन्छ तेस्रो भन्छौँ 3 गरी 4 हुन्छ यो पुरानो पर्ने अङ्क हो यो 3 हो यो पुरानो भन्ने हो यहाँ 2 को 2 पुर्यायो 3 पुर्यायो 4 पुर्यायो 5 कसरी पुर्याइन्छ भन्दाखेरि यो 3 भन्यो 3 राख्यो 4 भयो अनि यो राख्यो 5 भयो 5 यता राखेको छ उता राखेको हुन्थ्यो यो बिचमा राख्यो यी 2 जोडे यतापट्टि राख्दा छ राख्न खोजेको मैले बुझाइदिने त्यसै गरी पाँचौँ पद चाहिँ 6 पुग्छ पाँचौँ 6 पुग्छ अनि त्यसैले टी यानो पद निकाल भनेको छ नि माथि यो टी यानो पद निकाल भन्ने हुनाले यो n प्लस 1 छ जो हामीले पहिले सूत्र लेख्यौँ यसरी नै बढिरहेछ भन्ने हामी देखाउने हो यसरी बढ्दाखेरि कति हिँड्छ यो हिँडिरहन्छ भन्ने हो त्यस्तै अर्को रहेको छ त्यस्तै यहाँ अर्को के राखेको छ त भन्दाखेरि तपाईँहरूलाई यसमा सीमा त्यही तरिकाले दिएको छ अर्को दुईटा बनाउने भनेको छ हामी दुईटा भने कति हो 5 स्टेप पुराउनु पर्छ हामीले दुईटा भने 1 2 3 स्टेप दिया हुन्छ हामी यीभन्दा पछाडिका दुईटा स्टेप यसरी नै केही फिगर बनाउने हो देखाउने हो हामीले फिगर बनाए हुन्छ नबनाए हुन्छ 5 स्टेप्समा देखाउने यो यति हुन्छ यति थोला हुन्छन् भने क्या यहाँ पहिला 3 त्यसो त्यसो 9 छन् 3 स्टेप भयो त्यसो 2 हामी पत्ता लगाउने हो यो कसरी गइरहेछ भन्दाखेरि यहाँ 3 छन् पहिलो स्टेप 1 राख्नुपर्छ हैन पहिलो स्टेप 1 नै राख्नुपर्छ 1 राखेपछि 3 हुने भयो हैन यो त 1 राखे 3 भयो नि 3 दुना 6 भएको छ फेरि यो 2 ले गुणन गर्दै गइरहेछ त्यसो भए इन्टुमा राख्छौँ हामी यो गुणनको त 3 1 3 3 दुना 6 3 3 9 भइरहेछ नि हो यसलाई गुणनको रूपमा राख्छौँ यसलाई हामी 3 यानको रूपमा राख्छौँ हामी 3 छ नि 3 यानको रूपमा राख्छौँ यसलाई हामी गुणनको रूपमा गइरहेछ अब पहिलो पद के छ पहिलो पदमा हामी यहाँ पहिलो भन्दा त यहाँ 1 राख्छु 3 नै आउँछ दोस्रो यहाँ 2 राख्छु 6 आयो तेस्रोमा 3 राख्छु 9 आयो चौथोमा 4 राख्छु यो 12 आयो पाँचौँमा 5 राख्छु 5 त्यहाँ 15 भयो 15 चाहिँ आइसक्यो त्यसैले भन्छौँ हामी अन्त्यमा दिएर T3 हैन त्यहाँ T3 हैन T4 T5 भयो 3 लेख्या चाहिँ 5 भयो 5 भयो त्यसैले यानो पद के भने Tn बराबर 3n हुन्छ भने हामी यसरी नै बढ्छ भन्न खोजेको हामीले पत्ता लगाउने भनेको यसरी नै जान्छ यो पाँचौँसम्म हामीले पत्ता लगाउने यसरी नै अरू पनि हुन्छ भनेर हामीले यसको रुल पत्ता लगाउने अब एकछिन पोलिपट्टि गयौँ अभ्यास 8.2 श्रेणीबाट भनेको छ अभ्यास 8.2 तिर लागौँ हामी 8.2 मा 8.2 मा राखेको छ अनुक्रम र श्रेणीबीच भिन्नता भनेको छ सुरुमा अनुक्रम र श्रेणीबीच भिन्नता के हो त्यो हामी लेख्छौँ अब हामीले पहिले पनि भनिसक्यो त्यो परिभाषा नै पहिले लेखेको छौँ तिनै परिभाषा कण्ठ गर्ने हामीले उत्तर लेख्ने हो दुई भिन्नता छुट्याइदिने मात्र हो कुनै एउटा समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने यसलाई चाहिँ अनुक्रम भन्ने गरिन्छ त्यसै श्रेणी के हो त त्यसो भए त्यही अनुक्रमका पदहरूलाई एकफलको रूपमा राखिएको छ भने त्यसलाई श्रेणी भनिन्छ अनुक्रममा कमा गरी छुट्याइ हुन्छ कमाका 2 4 6 8 गरी कमा छुट्याइ यतापट्टि के हुन्छ 2 4 6 8 चाहिँ जोडको रूपमा राखेको हुन्छ श्रेणीमा त्यसो यसलाई अल्पविरामले छुट्याएको हुन्छ भन्यो हामीले त्यही कुरालाई लेख्ने के पहिलो के छ अनि यसले के हुन्छ प्लस चिन्हले जोडेर चाहिँ देखाउँछ जस्तो भन्यौ कमाले छुट्याएर देख्यौँ उदाहरण दिउँ त्यसमा यहाँ जोडेर राख्यौँ यसरी अनुक्रम र श्रेणीको मान यसरी भयो अब अर्को एकछिन यहाँ हिसाब नै राखेको रहेछ एउटा मान पत्ता लगाऊ भनेको छ मान पत्ता लगाएर के छ 4 समेसन n इक्वल 0 भनेको छ 4 समेसन n इक्वल 0 यो भने के भन्दा यो n को मान 0 देखि 4 सम्म राख भने n को मान भने यहाँ छ नि यो हिसाब चाहिँ गर 0 देखि 4 राख तर के गर्ने यो त श्रेणी निकाल्न छ श्रेणी निकालेपछि पहिलो स्टेपमा 1 राख्छु नै 0 बाट सुरु गर भनेको छ फेरि 0 राख्छौँ हामी 0 बाट देखि 4 सम्म पहिलो स्टेपमा 0 राख्छु 0 हुन्छ -1 हुन्छ दोस्रो स्टेपमा 1 राख्छु 2 राख्छु 3 राख्छु त्यो जोड्दै जान्छौँ हामी अब एकछिन यहीँहरुमा तुलना गरौँ हामी पहिलो स्टेपमा 0 राख्यो यो के भयो 1 भयो दोस्रो स्टेपमा 1 राख्यो यो के भयो 1 नै भयो यो स्टेप राख्यौँ राखिसकेपछि 1 2 3 4 4 सम्म राख भनेछ हामी 4 सम्म राख्यौँ राखिसके भयो
यो चाहिँ 0 भएको -1 रह्यो। 2 एकानी 2 भयो, 2बाट 1 घट्यो, 1 बाँकी रह्यो। 2 दुना 4 भयो, 1 घट्यो, 3 बाँकी रह्यो। 1 घट्ने भने यहीँ छ, यो यहीँको 3 1 घटायो, यो यहीँ छ। अनि 3 स्टेप 3 राख्दाखेरि 3 दुना 6 भयो, 1 घट्यो, 5 रह्यो। अनि 4 स्टेपमा 4 दुना 8 भयो, 1 घट्यो, कति रह्यो? 7 रह्यो। त्यसैले कति भयो? -1 2 3 गर्दै जाँदा कति भयो? जम्मा यो सबै जोडेर कति गर्ने? 15 भयो। त्यस्तै अर्को डीमा राखिएको छ। डीको लागि पनि सेम नियम चाहिँ त्यही हो। एनका मान कति राख्छ? 1 देखि, यहाँ माथि 0 देखि भनेको थियो, अब यहाँ 1 देखि भन्यो। 1 देखि 3 सम्म राख, कहाँ राख? यिनी प्रत्येक स्टेपलाई चाहिँ जोड्ने। पहिलाबाट 1 राख्ने, सबै यहाँ पनि राख्ने, यहाँ पनि राख्ने, दुवै ठाउँ। यहाँ राखेको वर्गमा छ, यहाँ राखेको वर्गमा छैन। 1 राख्यौँ, त्यसो 2 राख्यौँ, त्यसो कति राख्यौँ? 3। हामीले पछि राखेको मान अरू त सबै यहीँ छँदैछ, एनको ठाउँ मात्रै। एनको ठाउँ पहिले यो, एनको ठाउँ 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 3 स्टेपमा यो हो, त्यसपछि यो राखेका मानहरू यिनीहरू हुन्। तर हाल्ने क्रममा 1 को वर्ग 1 हुन्छ, 2 को वर्ग 4 भयो, 2 दुना पनि 4 भयो, एउटाको एउटा, 3 त्यहाँ कति हुन्छ? 9 भयो, 3 दुना कति हुन्छ? 6 भयो। यो राखेका मान यिनीमा चाहिँ अलग अलग जोड्ने हो यिनीहरूलाई। 4 4 9 16 छ, सबै कति भयो? 29 हुन गयो। श्रेणी अनुक्रमको लागि 29 भयो। त्यस्तै अलिकति लङ टर्मको हिसाब राख्छु यसमा। अलिकति अब हामीले यति बेला यहाँ के दिएको छन्? श्रेणीलाई समेसन चिन्ह प्रयोग गरी लेख भनेको छ। श्रेणीहरू जो छन् यिनीहरू 5 7 9 11, यो कति छ? 2 को अन्तले बढिरहेको छ। त्यस्तै हुँदै हुँदै गएर 21 सम्म लेखाएको छ। अन्तिम मान भनेको त्यो 21 सम्म हो। यो सीमित अङ्क हो, बिचका चाहिँ यस्तै यस्तै हुँदै 21 सम्म गएको छ भने ती हामी सबै देखाउनुपर्छ। यहाँ पहिला हामीले के गर्छौँ? यो के भइरहेछ भन्दा यसमा सामानान्तर चाहिँ 2 छ र त्यसैले 2n बाट सुरु गरिन्छ र tn सम्म देखाउँदा भन्ने हो। जस्तै 2n चाहिँ हामीले 2n मात्र गरेर पुग्दैन। यहाँ हामीले 2n त राख्छौँ यहाँ, होइन? हामीले 2n चाहिँ राखेको छ। यो 2n राख्दाखेरि मानौँ 2n चाहिँ राख्यो, 2n राख्दाखेरि कति भयो? यहाँ त 5 छ नि। यो पहिलोबाट 1 राख्छौँ। 1 दुना कति हुन्छ? 2 एकानी 2 हुन्छ। कति पुग्दैन त भन्दा यहाँ 3 पुग्दैन हो। यो 3 पुग्दैन नि। यो 2 राख्दै क्रमशः जसो सेम गयो सेम त्यही सुँदै नै जानुपर्ने हुन्छ। कति? 21 सम्म यसरी नै जान्छ। यो यसमा त अनि पहिलोबाट भन्छु 1 राख्छु, दोस्रोबाट 2 राख्छु, त्यही काम गर्दै यी सिरियल चाहिँ पत्ता लगाउने हामीले। अब के छ? T2 छ नि। यो T2 कोमा हामी T1 मा 1 राख्यौँ, 2 र 3 गरी कति? 5 भइगयो। तेस्रोमा 7 छ, 2 दुना 4 3 7 भयो, 2 त्यहाँ 6 3 9 भयो, 4 दुना 8 3 11, 5 दुना 10 3 13, 6 दुना 12 3 15, होइन? 6 दुना 12 3 15, यस्तै हुँदै गएर कति भयो? ल हामीले 21 सम्म जानु छ। 21 सम्म कति? 9 दुना 9 स्टेपसम्म। 21 भने कति? 9 स्टेप रहेछ। 9 स्टेपमा 21 हुन्छ भने त्यसैले के हो? tn लेख्दाखेरि हामी के गर्छौँ त भन्दा यसमा tn लेख्दाखेरि यो कसरी गइरहेछ त भन्दाखेरि माथि जो सूत्र लेखाएको थिएँ मैले 2n + 3 सम्म जान्छ भनेर हामीले यसको व्याख्या गरिदिने हो। पहिला हामी 1 राख्छौँ, त्यसको मान चाहिँ कसरी जान्छ भनेर व्याख्या गरिदिने हो। त हामी लगभग सम्पूर्ण विषयवस्तुको हामीले भिडियो बनाइरहेको छौँ। त श्रोता, भिडियो बनाउने क्रममा केही चाहिँ मिस्टेक हुनसक्छ। भिडियो चाहिँ न्यायले अलिकति नेट तपाईँहरूको स्लो रहेछ भने नेट स्लो भएको ठाउँमा लेखेका अक्षरहरू चाहिँ अलिकति मधुर देखा होला। मधुर चाहिँ छैनन्, भिडियोमा प्रष्ट छन्। यसलाई डाउनलोड गरी हेर्दा हुन्छ। त यति जेसम्म भिडियो सुने बस्नेमा तपाईँलाई धन्यवाद। अर्को भिडियोमा हामी भेट गर्नेछौँ।